नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, आजकै श्रृङ्खलामा हामीले नेपालको एउटा अग्रणी ब्याङ्क कृषि विकास ब्याङ्कका उपमहाप्रबन्धक यज्ञ प्रकाश न्यौपानेज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी उहाँसँगको संवादका क्रममा हामीले यो कृषि विकास ब्याङ्कको अहिलेको वित्तीय अवस्था कस्तो छ, यसको अन्य स्थितिहरू के कस्ता रहेका छन्, कार्यक्रमहरू के छन् भन्ने लगायतका विविध सवालपर केन्द्रित रहेर यही कुराकानीहरू गर्नेछौँ। तलागो उहाँलाई स्वागत गर्नतर्फ स्वागत छ यहाँलाई कार्यक्रम सचेतनामा। धन्यवाद। हालकैमा व्यस्त हुनुहुन्छ त? हामी कृषि विकास ब्याङ्कले कृषि क्षेत्रको लागि आवश्यक पर्ने कृषि कर्जा विस्तार लगायत अन्य व्यावसायिक गतिविधिमा कर्जा विस्तार गर्नका लागि, कर्जाको माग पुरा गर्नका लागि व्यस्त रहेका छौँ। वास्तवमा चाहिँ कृषि विकास ब्याङ्क कस्तो प्रकृतिको ब्याङ्क हो भन्ने सन्दर्भमा संक्षेपमा चाहिँ केही प्रकाश पारिदिनुहोस् न। कृषि विकास ब्याङ्क ऐन 2024 अन्तर्गत स्थापना भएको ब्याङ्क हो। 2024 सालमा कृषि क्षेत्रको विकासका लागि, कृषि क्षेत्रमा आवश्यक पर्ने कृषि कर्जा उपलब्ध गराउन, प्राविधिक सेवाहरू उपलब्ध गराउन तत्कालीन सरकारले कृषि विकास ब्याङ्क ऐन 2024 कार्यान्वयनमा ल्याएर कृषि विकास ब्याङ्कले 2024 साल माघ 7 गते स्थापना भएको ब्याङ्क हो। यस ब्याङ्कले कृषि क्षेत्रमा आवश्यक पर्ने कृषि कर्जा लगायत प्राविधिक विषयहरूलाई सेवा प्रदान गर्दै आएको थियो। कर्जा प्रवाहको लागि साधनको जरुरत पर्दछ, त्यो साधनको माग पुरा गर्नको लागि ब्याङ्कले 2041 सालमा ब्याङ्किङ कारोबार, सीमित ब्याङ्किङ कारोबार सुरु गर्यो। सहरमा निक्षेप सङ्कलन गर्ने, सहरबाट सङ्कलित निक्षेपलाई ग्रामीण क्षेत्रमा लगेर कर्जा विस्तार गराएर ग्रामीण क्षेत्रको कर्जाको माग पुरा गर्ने कार्य गर्दै आएकोमा नेपाल सरकारले बैङ्क तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश कार्यान्वयनमा ल्यायो। हाल चाहिँ बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन भन्ने गरिन्छ। सो ऐनमा भएको प्रावधान अनुसार कृषि विकास ब्याङ्क कम्पनी ऐन अन्तर्गत स्थापना दर्ता भई नेपाल राष्ट्र ब्याङ्कबाट बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार क वर्गको इजाजत प्राप्त गर्दै आएको बैङ्क तथा वित्तीय संस्था हो। र यस कृषि विकास ब्याङ्कले विगतमा गर्दै आएको आफ्नो कृषिको मूल नारालाई छोडेको छैन। अहिले कृषि विकास ब्याङ्कको मूल नारा भनेको कृषिलाई जोड्ने, कृषिलाई नछोड्ने, अरूलाई जोड्ने, कृषिको क्षेत्रमा आवश्यक पर्ने कर्जा प्रवाहमा कृषि विकास ब्याङ्कले अग्रणी भूमिका चाहिँ निभाउँदै आएको छ। र कृषि विकास ब्याङ्कले नै आफ्नो मूल नाराको रूपमा कृषिलाई नछोड्ने, अरूलाई जोड्ने, अन्य व्यवसायिक क्रियाकलापहरू हलोदेखि हाइड्रोसम्मका व्यवसायिक क्रियाकलापमा कृषि विकास ब्याङ्कले कर्जा प्रदान गर्दै आएको छ, वित्तीय सेवा चाहिँ प्रदान गर्दै आएको छ। कृषि विकास ब्याङ्कले पछिल्लो समयमा आएर आफ्नो वित्तीय सेवा प्रदानमा धेरै फ्राकिलो भएको छ। यसले डिजिटलाइजेसनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यसले स्मार्ट ब्याङ्किङ लगायत अन्य डेबिट कार्ड, क्रेडिट कार्ड लगायतका चाहिने सेवाहरू प्रदान गर्दै आएको छ। हालै नेपाल सरकारको बजेट तथा कार्यक्रम अनुसार ब्याङ्कले किसान कार्ड कार्यान्वयनमा ल्याएको छ। किसान कार्ड चाहिने विस्तारमा लागेको छ। ब्याङ्कले इनहाउस सफ्टवेयर डेभलप गरेर किसान कार्ड जारी गरेको छ, यसलाई विस्तार गर्ने क्रममा रहेको छ। र यस किसान कार्डबाट कृषकहरूलाई मल, बिउ, बिजन खरिद गर्नका लागि र आफ्नो उपज, कृषि उपज बेचबिखनका भुक्तानी प्राप्त गर्नको लागि यस कार्डले चाहिने सुविधा प्रदान गर्नेछ। कृषि विकास ब्याङ्कका मुख्य कार्यहरू चाहिँ के छन्? ब्याङ्कको मुख्य कार्य भनेको कर्जा प्रदान गर्नु हो। कर्जा प्रवाह गर्ने कार्यलाई हामीले उच्च प्राथमिकता राखेका छौँ। कर्जा प्रदानको लागि साधनको जरुरत पर्दछ, त्यस्तो साधन आम सर्वसाधारण जनताको निक्षेपलाई हामीले सङ्कलनमा जोड दिएका छौँ। त्यस्तै अर्को भनेको डिजिटलाइजेसनको युग हो। त्यो डिजिटलाइजेसन कार्य गर्नका लागि ब्याङ्कले विभिन्न किसिमका
उपकरणहरू प्रयोगमा ल्याएको छ। बैंकको स्मार्ट बैंकिङ छ, डेबिट कार्ड छ, क्रेडिट कार्ड छ र कृषकहरूलाई सहयोग पुगोस् भन्ने उद्देश्यले बैंकले किसान कार्ड कार्यान्वयनमा ल्याएको छ, क्यूआर कार्ड बैंकले वितरण गर्दै आएको छ र पछिल्लो चरणमा आएर बैंकले डिजिटलाइजेसनलाई समेत आफ्नो उच्च प्राथमिकतामा राखेको छ। कृषि विकास बैंकको संरचनागत स्थितिको विषयमा पनि केही प्रकाश पारिदिनुहुन्छ कि? हाम्रो संरचनागत अवस्थामा मुख्य कार्यालय हाम्रो काठमाडौँमा रहेको छ। मुख्य कार्यालय पश्चात हाम्रो सातवटा प्रदेश कार्यालयमा प्रदेश कार्यालयहरू रहेको छ। साथै प्रदेशमा सेवालाई छिटो छरितो रूपमा पुर्याउन सकियोस् भनेर बागमती प्रदेशमा हाम्रो दुईवटा प्रदेश कार्यालय रहेको छ। बागमती प्रदेशको चितवन जिल्लाको वीरेन्द्रनगरमा थप एउटा प्रदेश कार्यालय र पाँच नम्बर प्रदेशमा नेपालगञ्जमा थप प्रदेश कार्यालय एउटा रहेको छ भैरवामा, गरेर जनतालाई छिटो छरितो कर्जा डिसिजनमा सहयोग पुरोस् र व्यावसायिक क्रियाकलापको अनुगमनमा सहजता होस् भन्ने उद्देश्यले बैंकले नौवटा प्रदेश कार्यालयहरू मार्फत आफ्नो क्रिया व्यावसायिक क्रियाकलापलाई अगाडि बढाउँदै गएको छ। यसको अतिरिक्त कर्मचारीहरूलाई समय सापेक्ष कर्मचारीको क्षमता अभिवृद्धि गर्न, व्यवसायिक किसानको क्षमता अभिवृद्धि गर्न बैंकको केन्द्रमा एउटा मुख्य कार्यालय र पाँचवटा प्रदेश अन्तर्गत पाँचवटा तालिम केन्द्रहरू रहेका छन्। ती तालिम केन्द्रहरूबाट बैंकका कर्मचारी र कृषकहरूलाई पनि हामीले तालिम सुविधा दिने गरी हाम्रो व्यवसायिक क्रियाकलापलाई अगाडि बढाएका छौँ। हाल चाहिँ यो कृषि विकास बैंकको वित्तीय स्थिति चाहिँ कस्तो रहेको छ त? कृषि विकास बैंकको वित्तीय अवस्था सबल रहेको छ। कृषि विकास बैंकले विगत आर्थिक वर्षहरूदेखि नै आफ्ना सेयरधनीलाई एउटा सन्तोषजनक लाभांश चाहिँ वितरण गर्दै आएको छ र कृषि विकास बैंकले बजेट तथा कार्यक्रमले तोकेको नाफा आर्जन हुने गरी आफ्नो व्यावसायिक क्रियाकलापलाई अगाडि बढाइरहेको छ। सेयरधनीहरूलाई सन्तोषजनक लाभांश दिने उद्देश्यले आफ्नो व्यावसायिक गतिविधिलाई अगाडि बढाएको छ। कृषि विकास बैंकले चाहिँ यो कृषि क्षेत्र बाहेक अन्य कुनै क्षेत्रहरूलाई पनि प्राथमिकता दिँदै आएको छ कि? हाम्रो मुख्य प्राथमिकता क्षेत्र भनेकै कृषि हो। कृषिलाई आवश्यक पर्ने कर्जा प्रदान गर्ने, कृषिको व्यवसायीकरणमा आवश्यक पर्ने कर्जा प्रदान गर्ने, कृषिको बजारीकरणमा आवश्यक पर्ने कर्जा प्रदान गर्ने, कृषिलाई मूल्य श्रृङ्खलासँग आबद्ध गरिकन भ्यालु चेनमा आवश्यक पर्ने कर्जा प्रदान गर्ने बैङ्कको मूल उद्देश्य रहेको छ। यसको साथै बैङ्कले कृषिलाई नछोड्ने, अरूलाई जोड्ने र कृषि बाहेकका अन्य व्यवसायिक क्रियाकलापमा पनि बैङ्कले कर्जा प्रदान गर्दै आएको छ। यस सवाललाई चाहिँ कर्जा प्रवाहसँग जोडेर हेर्दाखेरि यहाँहरूले चाहिँ कुन कुन क्षेत्रलाई मुख्य प्राथमिकतामा राख्नु भएको छ त? कृषि विकास बैङ्कले अब कृषिलाई, खनिजलाई, जलविद्युत उत्पादन, व्यवसायिक क्रियाकलाप र व्यवसायिक व्यापार सबै किसिमको क्रियाकलापमा कृषि विकास बैङ्कले कर्जा प्रदान गर्दै आएको छ। हाल चाहिँ कृषि विकास बैङ्कको निक्षेपको स्थिति चाहिँ कस्तो रहेको छ? निक्षेपको अवस्था राम्रो रहेको छ। कर्जा प्रदान गर्नको लागि साधनको जरुरत पर्दछ। त्यो साधन पुरा गर्न हामीले सर्वसाधारणको निक्षेप सङ्कलनमा जोड दिएका छौँ। कासा मेन्टेनको लागि बैङ्कले जोड दिँदै आएको। बैङ्कको चाहिँ खराब कर्जाको स्थिति चाहिँ के कस्तो रहेको छ त? बैङ्कको खराब कर्जाको स्थिति निकै न्यून रहेको छ। करिब 2% हाराहारीमा हाम्रो खराब कर्जा रहेको छ। कोभिडको कारणले नेपाल सरकारले दिएको सुविधा, नेपाल राष्ट्र बैङ्कले तोकेको मापदण्ड अनुसार कर्जा ग्राहकलाई केही सुविधा दिँदा केही प्रतिशतमा हाम्रो एनपिएल बढेको अवस्था छ। त्यसलाई असाढ मसानसम्म हामीले म्यानेजमेन्ट हुने गरी हाम्रो कार्य चाहिँ अगाडि बढाएका छौँ। हाम्रो खराब कर्जाको स्थिति भनेको निकै न्यून रहेको छ, करिब 2% हाराहारीमा रहेको छ। यो पनि आउँदो असाढ मसान्तमा हामी 1% तल ल्याउने गरी हाम्रो क्रियाकलाप तदन रूपका क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ। हामीलाई विश्वास छ यो लेस देन 1% हुन्छ।
कोविड 19 का कारणले गर्दा फेरि ऋण असुलीमा कृषि विकास बैंकले त्यस्तो केही बाधा विवधानहरू पनि बिहोर्यो कि कोविडको कारणले गर्दाखेरि ब्याज असुली तथा केही असर परेको छ ती असर पर्ने कर्जा ग्राहकहरू हालको समयमा आएर मूलधारमा आइसक्नु भएको छ कोविड 19 पश्चात राष्ट्र बैंकले जुन रूपमा मौद्रिक नीति सार्वजनिक गर्यो यसले पुनर्कर्जा साथसाथै सहुलियत पूर्ण ऋणको विषयमा पनि केही प्रावधानहरू अथवा केही व्यवस्थाहरू चाहिँ गरेको छ होइन वास्तवमा यसलाई कार्यान्वयन गर्ने सवालमा कृषि विकास बैंकले चाहिँ कसरी चाहिँ अगाडि बढेको छ त नेपाल राष्ट्र बैंकले ल्याएको पुनर्कर्जा कार्यक्रममा बैंकका ग्राहकहरूबाट माग भए बमोजिम बैंकले दुई किस्तामा गरेर करिब 9 अर्ब रुपियाँ पुनर्कर्जा लिएको छ पहिलो किस्ता 675 करोडको छ बाँकी अर्को किस्ता माग गरेर ब्याङ्कले आफ्ना कर्जा ग्राहकलाई सुविधा दिँदै आएको छ यो बिना धितो चाहिँ कर्जा लिनलाई समस्यामा पर्ने गरेको भन्ने कुराहरू बेला बेलामा चाहिँ उठ्ने गरेका छन् यस सवालमा चाहिँ कृषि विकास ब्याङ्कले चाहिँ कसरी चाहिँ ऋण प्रवाह गर्दै आएको छ त नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको कार्यविधिको अधीनमा रहेर कृषि विकास ब्याङ्कले आफ्ना सबै कार्यालयहरू मार्फत सहुलियत पूर्ण कर्जा र बिना धितो कर्जा प्रदान गर्दै आएको छ पिछडिएको वर्गलाई कर्जा प्रदान गर्दै आएको छ महिला उद्यमीलाई कर्जा प्रदान गर्दै आएको छ राज्यको प्राथमिकता प्राप्त क्षेत्रमा व्यवसायिक क्रियाकलाप गर्ने व्यक्तिहरूलाई नेपाल राष्ट्र ब्याङ्कले तोकेको मापदण्ड अनुसार हामीले चाहिँ बिना धितो कर्जा प्रदान गर्दै आएका छौँ पछिल्लो समयमा चाहिँ कृषि विकास ब्याङ्कले प्रविधि मैत्री व्यवस्थापनलाई चाहिँ जोड दिँदै आएको पनि छ वास्तवमा यो सँगसँगै कस्ता खालका चुनौतीहरू चाहिँ थपिएका छन् त प्रविधिको वृद्धिको साथसाथै प्रविधिसँग सम्बन्धित चुनौती र संयन्त्रहरू पनि आउँछन् ती चुनौतीहरू न्यूनीकरण गर्नको लागि ब्याङ्कले आफ्नो नीतिहरू तर्जुमा गरी कार्यान्वयन गरेको छ ब्याङ्कले अत्याधुनिक कोर ब्याङ्किङ सिस्टमको प्रयोग गर्दै आएको छ जसलाई T24 भन्ने गरिन्छ यो T24सँग सम्बन्धित चुनौतीहरू व्यवस्थापन गर्नको लागि हामीले रिस्क म्यानेजमेन्ट टुलहरूलाई चाहिँ सूचना प्रविधिसँग आबद्ध गरेका छौँ जसले गर्दा यो चुनौतीलाई म्यानेजमेन्ट व्यवस्थापन गर्ने र रिक्स नहुने गरी हामीले हाम्रो सूचना प्रविधि क्रियाकलापलाई अगाडि बढाएका छौँ वित्तीय पहुँच विस्तार गर्ने सन्दर्भ छ यसको सवालमा चाहिँ कृषि विकास ब्याङ्कले ग्रामीण भेगसम्म पुग्ने गरी कस्ता खालका कार्यक्रम गतिविधिहरू गर्दै आएको छ त ग्रामीण क्षेत्रसम्म वित्तीय पहुँच पुगोस् भन्ने उद्देश्यले कृषि विकास ब्याङ्कले सबै जिल्लाहरूमा आफ्नो कार्यालय स्थापना गरेको छ त्यसबाहेक स्थानीय तहमा पनि कृषि विकास ब्याङ्कका कार्यालयहरू रहेका छन् करिब 274 वटा कार्यालयहरू मार्फत हामीले हाम्रो सेवा प्रभावकारी रूपमा प्रदान गर्दै आएका छौँ हामीले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर अन्य विषयहरूलाई जोड्दै कर्जा सम्बन्धी कार्यक्रम अगाडि बढाएका छौँ नेपाल सरकार को बजेट तथा कार्यक्रममा भएको व्यवस्था र नेपाल राष्ट्र ब्याङ्कबाट जारी मौद्रिक नीतिकोमा व्यवस्था भएअनुसार कृषि विकास ब्याङ्कले कृषि क्षेत्रको एउटा अग्रणी ब्याङ्कको भूमिका निभाउने गरी आफ्नो क्रियाकलाप अगाडि बढाएको छ त्यस्तै कृषि क्षेत्रमा कर्जा प्रवाह गर्नको लागि साधनको जरुरत पर्छ अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिने ले कृषिमा प्रवाह गर्ने कर्जाको माग पुरा गर्नको लागि उहाँहरूले कृषि विकास ब्याङ्कलीको बन्ड खरिद गर्नुभएको छ त्यो बन्डबाट जम्मा भएको साधनलाई हामीले ग्रामीण स्तरमा कृषिसँग सम्बन्धित व्यवसायिक क्रियाकलाप र कृषि कर्जाको माग पुरा गर्नको लागि त्यो साधनलाई प्रयोग गर्ने नीति ब्याङ्कले लिएको छ युवा तथा महिला उद्यमशीलता प्रवर्धनका लागि चाहिँ राज्यले लिएको जुन नीति छ योसँग कृषि विकास ब्याङ्क चाहिँ कसरी जोडिएको छ त कृषि विकास ब्याङ्क जोडिएको छ म
नेपाल राष्ट्र बैंकबाट जारी कार्यविधि अनुसार हामीले महिला उद्यमशीलतालाई प्राथमिकता राखेर हाम्रा कार्यालयहरू मार्फत कर्जा प्रदान गर्दै आएका छौँ। यहाँहरूले चाहिँ यो शैक्षिक कर्जा चाहिँ कसरी प्रवाह गर्दै आउनु भएको छ त? शैक्षिक कर्जा पनि बैंकले प्रदान गर्दै आएको छ। वैदेशिक शैक्षिक कर्जाका लागि बैंकले बेग्लै कार्यविधि तयार गरिकन कर्जा बैंकका कार्यालयहरू मार्फत कर्जा प्रदान गर्दै आएको छ। यसमा हामीले ब्याज दर आकर्षक ब्याज दर कम ब्याज दरमा कर्जा प्रदान गर्दै आएका छौँ। अन्य ब्याङ्कहरू बीच चाहिँ तुलना गर्नुपर्दा कृषि विकास ब्याङ्कले जुन प्रवाह गर्ने कर्जा छ यसको चाहिँ भिन्नताहरू चाहिँ कस्ता रहेका छन् त? अन्य बैङ्क तथा वित्तीय संस्थाको तुलनामा कृषि विकास बैङ्कको ब्याज दर प्रतिस्पर्धी नै रहेको छ र कृषि विकास बैङ्कको विगतमा ब्याज आधार ब्याज दर अलि बढी थियो, त्यो आधार ब्याज दरमा अहिले निकै कमी आएको छ। आधार ब्याज दरमा कमी आएको कारणले गर्दा हामीले कम ब्याज दरमा कर्जा प्रदान गर्दै आएका छौँ। ब्याङ्कको अहिलेको चाहिँ स्प्रेड दरको विषयमा पनि केही खुलस्त पारिदिनुहुन्छ कि? नेपाल राष्ट्र बैङ्कको निर्देशन अनुसारको स्प्रेड दरको पालना गरेका छौँ। नेपाल राष्ट्र बैङ्कको निर्देशन अनुसार 4.40% स्प्रेड दर कायम गर्नुपर्छ, त्यो कृषि विकास बैङ्कले पालना गरेको छ। अहिले चाहिँ निजी लगानीमा सञ्चालित ब्याङ्कहरू चाहिँ मर्जरमा जाने ट्रेन्ड पनि देखिँदै आएको छ, यो कृषि विकास बैङ्कको हकमा चाहिँ कतिको लागू हुन सक्ने देख्नुहुन्छ यहाँले? कृषि विकास बैङ्कको सेयर स्वामित्वलाई हेर्दाखेरि नेपाल सरकारको स्वामित्व 51% र सर्वसाधारणको स्वामित्व 49% रहेको छ। नेपाल सरकारको बहुमत सेयर स्वामित्व भएको बैङ्कको कारणले गर्दा यस सम्बन्धमा नेपाल सरकारले गरे अनुसारको निर्णय हुनेछ। आम रूपमा चाहिँ कृषि विकास बैङ्कलाई चाहिँ कसरी हेर्नुपर्छ भन्ने लाग्छ यहाँलाई? कृषि विकास बैङ्क विगतमा एउटा विशिष्ट कार्यको लागि स्थापित बैङ्क हो। कृषि विकास बैङ्क ऐन 24 अन्तर्गत कृषि क्षेत्रको विकासको लागि स्थापना भएको बैङ्क र पछिल्लो समयमा आएर कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर कर्जा प्रदान गरिरहेको सन्दर्भमा अलिकति अन्य बैङ्क भन्दा हामी कृषिको क्षेत्रमा अगाडि छौँ, त्यो कारणले गर्दा अन्य बैङ्कसँग अलिकति हाम्रो भिन्नता रहेको छ। कृषि विकास बैङ्क लिएको एउटा वृहत कार्य सञ्जाल भएको कारणले गर्दा आम जनस्तरको पहुँच भएको बैङ्कको रूपमा मलाई लाग्दछ। कृषि विकास बैङ्कले आम जनस्तरलाई आवश्यक पर्ने सानोदेखि ठुलो कर्जासम्म यसले प्रदान गर्दै आएको छ, जसले गर्दाखेरि कृषि विकास बैङ्कले जनस्तरलाई चाहिने आवश्यक पर्ने सानोदेखि ठुलो कर्जासम्म प्रदान गर्दै आएको छ, जसको कारणले गर्दा सर्वसाधारण आम जनताको पहुँच भएको बैङ्कको रूपमा कृषि विकास बैङ्क स्थापित भएको छ र यसले दिने सेवाले आम जनस्तरका जनताहरू चाहिने लाभान्वित हुने गरी बैङ्कले आफ्नो सेवालाई प्राथमिकतामा राखेको छ। मानव संसाधनको हकमा चाहिँ कृषि विकास बैङ्कले कस्ता कुराहरूमाथि जोड दिँदै आएको छ त? बैङ्किङ क्षेत्रको बैङ्किङ प्रविधि मैत्री हुने गरी कृषि विकास बैङ्कले विभिन्न तहमा बैङ्कको आवश्यकता अनुसार बजारबाट खुल्ला प्रतिस्पर्धा मार्फत लोकसेवा आयोग मार्फत कृषि विकास बैङ्कले आफूलाई आवश्यक पर्ने जनशक्ति भित्राउँदै आएको छ र बैङ्कले आफ्ना तालिम केन्द्र मार्फत जनशक्तिलाई तालिम प्रदान गर्दै आएको छ र आवश्यकता अनुसार बैङ्कका कर्मचारीलाई वैदेशिक तालिम समेत प्रदान गर्दै आएको छ। क्षेत्रको प्रवर्धनका लागि भनेर कृषि विकास बैङ्कले चाहिँ त्यस्ता केही ठोस कार्यक्रमहरू पनि ल्याएको छ कि? कृषि क्षेत्रको प्रवर्धनको लागि कृषि कर्जाका ग्राहकहरूलाई सजिलो होस् भन्ने उद्देश्यले हामीले ब्याज दरमा कमी गरेका छौँ।
र नेपाल सरकारले कार्यान्वयनमा ल्याएको ब्याज अनुदान कार्यक्रमलाई बैंकले उच्च प्राथमिकतामा राखेको छ। त्यस्तै बिना धितो कर्जा प्रदानमा बैंकले जोड दिँदै आएको छ र नेपाल सरकारको नीति र बैंकको नीति बमोजिम बैंकले चाहिने डिजिटलाइजेसनलाई पनि उच्च प्राथमिकतामा राखेको छ र हामीले डिजिटलाइजेसनलाई उच्च प्राथमिकतामा राखेर क्यासलेस बैंकिङ कन्ट्याक्टलेस बैंकिङ पेपरलेस बैंकिङमा जाने हाम्रो प्रमुख उद्देश्य रहेको छ। ठुला परियोजनाहरूमा चाहिँ जुन कर्जा प्रवाह गर्ने सवाल छ, यसमा कृषि विकास बैंकको नीति चाहिँ के कस्तो रहेको छ त? जलविद्युत उत्पादनसँग सम्बन्धित ठुला परियोजनाहरूमा लगानी गर्ने बैंकले नीति लिएको छ। कृषिसँग सम्बन्धित ठुला परियोजनामा लगानी गर्ने बैंकले नीति लिएको छ र अन्य व्यावसायिक क्रियाकलापसँग सम्बन्धित ठुला परियोजनामा समेत कर्जा प्रवाह गर्ने नीति लिएको छ। कृषि विकास बैंकले चाहिँ निकट भविष्यमा त्यस्ता केही महत्त्वपूर्ण कार्यक्रमहरू ल्याउने तयारी गर्दै आएको छ कि? बैंकले आगामी दिनमा, अघि पनि मैले भनिसकेँ, कृषिलाई नछोड्ने अरू व्यावसायिक क्रियाकलापलाई जोड्ने गरी कर्जा कार्यक्रमलाई अगाडि बढाउनेछ। साधन सङ्कलनको सङ्कलनमा आम सर्वसाधारण निक्षेपकर्ताको साधन सङ्कलनमा बैंकले जोड दिनेछ। तेस्रोमा डिजिटलाइजेसनलाई उच्च प्राथमिकतामा राख्नेछ, डिजिटलाइजेसनका उपकरणहरूलाई उच्च प्राथमिकता राख्नेछ र पेपरलेस कन्ट्याक्टलेस र क्यासलेस बैंकिङमा बैंकले जोड दिनेछ। समय र संवादका लागि यहाँलाई धन्यवाद। दुई शब्द राख्ने मौका दिनुभएकोमा यहाँलाई मेरो तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले कृषि विकास बैङ्कका उपमहाप्रबन्धक यज्ञ प्रकाश न्यौपानेज्यूसँग कुराकानीहरू गऱ्यौँ। उहाँसँगको छलफलका क्रममा हामीले कृषि विकास बैङ्कको अवस्था कस्तो छ, भोलिका कार्यक्रमहरू के कस्ता रहेका छन् र यसलाई सुदृढ गर्नको लागि अहिले कसरी चाहिँ बैङ्क अगाडि बढेको छ भन्ने लगायतका विविध सवालपर केन्द्रित रहेर केही कुराकानीहरू गऱ्यौँ। यसै गरी अर्को श्रृङ्खलामा समेत उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छौँ। नमस्कार।